सक्छ। स्क्रिन शेयर भएको छ है। स्क्रिन शेयर भएको छैन, कसरी कन्फर्म गरिदिनु? हजुर सर। बस सर यो भनेको स्टर्लिङ बोइलर। स्टर्लिङ बोइलरमा यो के भयो? दिज आर ड्रम्स, दिज आर बेन्ट ट्युब्स, बेन्ट वाटर ट्युब्स। यो फर्नेस, यो ग्रेट, एस भनेको यहाँ लगाएर खोज्छ, एसपिट। सर ल्याग भइरहेको। त्यसपछि अब यहाँ ड्रमहरु यसमा तीनटा ड्रम हजुर ल्याग भइरहेको छ। सर हजुरको भोइस एकदम काटेर आएको छ। ह्याङ भइरहेको छ, ल्याग भइरहेको छ, के भन्नुभयो? साउन्ड काटिरहेको भने अब क्लियर छ अलि? हजुर सर। ठीक छ। यो बेन्ट ट्युब्स भयो, यो ग्रेट भयो, यो एस्पिट भयो। यहाँ फ्युल बर्न भएर फ्लु ग्यासेस बग्छन्। यहाँ पनि यो बी लेखेको देख्नुभएको छ तपाईहरुले। यो भनेको के हो त? ब्याफल प्लेट्स। ब्याफल प्लेट्सको काम के त? फ्लु ग्यासेसलाई बाटो देखाउने हैन। त्यसपछि यहाँ एसटी लेखेको देख्नुभएको छ, यो भनेको सुपर हिटर ट्युब्स। यो सबै ब्याफल प्लेटहरु, यो वाटर ट्युब्स, यो मैले भनिहालेँ। यो भनेको ड्याम्पर छ यहाँ र यताबाट चिम्नी हुँदै एक्जिट हुन्छ फ्लु ग्यासेस। तल एउटा ड्रम छ हैन, लोअर ड्रम र अप्पर ड्रमहरु छन्। यो तल्लो ड्रममा के हुन्छ भने मड कलेक्ट हुन्छ, अथवा यसलाई हामी मड ड्रम पनि भन्छौँ है। मड ड्रम भनेपछि के हुन्छ भने यहाँ सुपर हिटर ट्युब्सहरु छन्। यो अहिले सुपर हिटर ट्युब्सको बारेमा नि भन्छु, उहाँ त पहिला नै भनिसके हो तै पनि। यो पाइपहरुमा, यो ड्रमहरुमा वाटर कलेक्ट हुन्छ। एउटाबाट फिड गरियो वाटर हैन। वाटर फिड भइसके पछाडी के भइरहेछ? यहाँ फिड भयो है, फिड वाटर। त्यसपछि के भयो? यहाँबाट तल गयो वाटर है, यहाँ बस्यो। यहाँबाट स्टिममा कन्भर्ट भएर माथि गयो। भनेपछि के गर्दैछ त? फ्लु ग्यासेसको हिट लिएर यहाँ तल आउँदा पनि तातिसकेको हुन्छ, स्टिम लगेको कन्भर्ट भइसकेको हुन्छ। नभए पनि यहाँ हट वाटर आउँछ र त्यसपछि स्टिममा कन्भर्ट भएर यताबाट हामी कलेक्ट गर्छौँ माथि। यो वाटर टिप्सबाट के भयो त? कोल्ड वाटर आउने भयो। यहाँ फ्लु ग्यासेससँग कन्ट्याक्टमा आएर हिट हुन्छ, तल आउँछ मड ड्रममा। मड ड्रममा के हुन्छ भने ग्राभिटीले गर्दा
मड अथवा सेडिमेन्ट्सहरु यहाँ बस्छन् र वाटर स्टिममा कन्भर्ट भएर फेरि माथिकोमा जान्छ। यो दुईटा ड्रम्सहरु पनि कनेक्टेड छन् सर्कुलेटिङ ट्युब्सहरुले, जसमा हुन्छ वाटरको लेभल मेन्टेन भइराखेको हुन्छ र माथि पनि ट्युब्सहरु छन् कनेक्टेड यहाँ स्टिमको लेभल मेन्टेन गरिराख्नलाई। जस्तै एउटा यहाँ ड्रमको क्रस सेक्सन, यो ड्रमको क्रस सेक्सन, वाटरको लेभल मेन्टेन गर्नलाई पनि पाइप्सहरु छन् र स्टिमको लेभल मेन्टेन गर्न। यसमा वाटर यहाँसम्म बस्छ होला हैन, र स्टिम आयो भने स्टिम आफै माथि जान्छ। यो स्टिमको लेभल मेन्टेन गर्न अथवा प्रेसर मेन्टेन गर्न यो वाटरको लेभल मेन्टेन गर्न पाइप्स राखिएको। स्टप भल्भ भनेको यहाँ स्टिमलाई एक्जिट गराउने भल्भ। यसमा सुपर हिटर ट्युब्स पनि छन् भनेपछि स्टिम बनिसके पछाडी यो सुपर हिटर ट्युब्सबाट पास हुन्छ। सुपर हिटर ट्युब्समा के हुन्छ भने सुपर हिट हुन्छ स्टिमहरु र त्यसलाई हामी फर्दर अब जे युज गर्नुपर्ने छ स्टिमको त्यसको लागि लैजान्छौँ। यसमा पनि यहाँ म्यानहोलहरु हुन्छन्, डिफरेन्ट गेट्सहरु हुन्छन्, डिफरेन्ट इन्डिकेटर्सहरु, प्रेसर गेज, वाटर लेभल इन्डिकेटर, सेफ्टी भल्भ, त्यो सबै हुन्छ नै। यो नदेखाएको भए पनि त्यो अब हामीले बुझ्नुपर्छ कि यो हुन्छ नै भनेर। अरु यसमा भन्नुपर्ने लगभग यति नै छन् पार्ट्सहरुको। Bent tubes are connected to 3 or 4 drums together. अब यहाँ एउटा अझ ड्रम हुन सक्छ जहाँबाट यहाँ ट्युब्सहरु कनेक्टेड भएका हुन सक्छन्। यो दुईटा पनि कनेक्टेड छ है। एउटा एक्स्ट्रा ड्रम पनि हुन सक्छ, 3-4 ड्रम हुन सक्छ। Bent tubes are advantages. Why are they advantages? Because of their flexibility and maximizing heating surface. अघि मैले भने जस्तै bent tubes maximize the heating surface अथवा heating surface area and no requirements of headers. यो दुईटामा हेडर चाहिएन। हेडर किन चाहिए थियो भने स्ट्रेट ट्युबहरुलाई जोइन गर्नलाई हेडर चाहियो। बेन्ट ट्युबमा के छ भने यहाँ राखेको छ हामीले बेन्ट ट्युबहरु एक ठाउँमा आफै यहाँ जोइन हुन सक्छन्, यो पोइन्टमा आएर जोइन हुन सक्छ। त्यही भएर यसमा हेडर चाहिएन। दिस आर डाइरेक्टली कनेक्टेड टु द ड्रम्स। Baffles are provided to deflect the hot gases. Hot gases वाला डाइरेक्सन देखाउनलाई। Upper drums as steam drums, lower drums as mud or water drums. अघि मैले बात गरेँ these contain 2 or 3 upper drums. अहिले यसमा 2 छ अनि 3 upper drums पनि हुन्छ, where steam is collected basically. र तल्लो ड्रमलाई के भन्छ भने लोअर ड्रमलाई mud drum भनिन्छ, where sediments are collected. र एउटा blow off cock लागेको हुन्छ जसको हेल्पले we blow off the sediments. The steam drums are connected to mud drums by banks of bent tubes. Bent tubes को हेल्पले कनेक्टेड छ। The steam and water space of steam drums are interconnected with each other. अघि मैले भने जस्तै connecting pipes हरु छन्, so that balance of water and steam, water र steam को balance बनिरहेको छ। कतै बढी वाटर लेभल, कतै कम वाटर लेभल, कतै बढी स्टिम, कतै कम स्टिम, त्यस्तो नहोस्। त्यो लेभल मेन्टेन गरिराख्नलाई they are interconnected to each other. The feed water is delivered to steam drum 1. यो यहाँ feed water हुन्छ, अघि मैले भने जस्तै यसमा feed गरिन्छ। ट्रिटमेन्ट प्लान्ट हुन्छ, ट्रिटमेन्ट प्लान्टबाट आएको वाटरलाई हामी यसमा फिड गर्छौं। It is fitted with baffle that deflects the water to move downwards. यहाँ के गर्छ यसले डाउनवर्ड्स डिफ्लेक्ट गर्छ पानीलाई तल जाओस् भनेर। तल कहाँ जाओस्? मड ड्रममा, where mud particles and other impurities are deposited. है यो मड ड्रममा के हुन्छ भनेदेखि heavier sediments are deposited which are further blown off.
What is then moved to steam tube to mud tube बाट steam मा convert भएर steam tube 2 मा आयो, where it gains heat and gets vaporized. यहाँ vaporize हुन्छ. Sorry, the steam is taken from steam drum through steam pipe and then it passes through superheater. Steam drum बाट steam pipe मा आउँछ, या एउटा superheater मा गयो. Superheater मा के भयो भने superheated steam बनेर यहाँ आयो र यहाँ exit valve बाट हामी further use गर्न लाग्छ. ठीक छ. यहाँबाट स्टिमहरु कहाँ गयो त? यो पाइप भित्र आयो. steam pipe बाट superheater मा, superheater बाट steam valve बाट अब further जे युज गर्नलाई जे युज को लागि चाहिन्छ त्यहाँ लाने. These boilers are lighter and more flexible than the straight tube boilers. Straight tube boilers भन्दा lighter नि छ र more flexible to meet demands. But it is comparatively more difficult to clean and inspect. Bent tubes हरुलाई सफा गर्न र इन्स्पेक्सन गर्न अलि गाह्रो छ. कन्स्ट्रक्सन पनि अलि गाह्रो, bent tubes बनाउन पनि in comparison to straight tubes, र यसको यसलाई सफा गर्न र इन्स्पेक्ट गर्न पनि अलि गाह्रो छ. सो त्यो एउटा डिमेरिट भनौं, डिसएडभान्टेज भनौं, ड्रब्याक भनौं, जे भने पनि भयो इन कम्पेरिजन टु ब्याबकक एन्ड विल्कक्स बोइलर. बट अब एडभान्टेज के छ भन्देखि फ्लेक्सिबिलिटी बढी, लाइटर भयो, सर्फेस एरिया बढी हुने भयो हैन. त्यो सब एउटा फाइदा भयो. हेडर नचाहिने भयो यसमा. जनरेट कति गर्छ त? 50 टन्स पर आवर. र म्याक्सिमम प्रेसर इज 60 बार. यहाँ हेरौँ त यो तीनवटा के भयो त? These are steam drum. This is mud drum. फीड कहाँ गरिन्छ? यसमा गरिन्छ. यहाँबाट तल गयो. मड ड्रममा के हो भने सेडिमेन्ट्सहरु डिपोजिट हुन्छन् यहाँ तल, जसलाई कि एक्जिट गराइन्छ बेला बेलामा, र यसपछि स्टिम अथवा हट वाटरहरु माथि जान्छ. जति तातो हुन्छ त्यति लाइटर. द हटर दे बिकम द लाइटर दे आर. सो दे टेन्ड टु मुभ अपवर्ड्स. लाइट छ भने आफै माथि जाने हो. र यहाँ के छ? यहाँ हेरौँ त यो पुरै पोर्सनमा ग्रेट माथि फ्युल बर्न भइरहेछ, फ्लू ग्यासेस प्रोडक्सन भइरहेछ है. यो फ्लू ग्यासेसहरु पास भइरहेछन् थ्रु दिस ट्युब्स, र द हिट अफ फ्लू ग्यासेस पासेस अन टु द वाटर व्हिच गेट्स कन्भर्टेड इन्टु स्टिम. स्टिममा कन्भर्ट भएर यहाँ माथि जम्मा भइरहेछ. अथवा वाटर पनि छ भने हट वाटर यही भइरहेछ, अथवा स्टिम बन्ने छ भने स्टिम माथि गएर बस्छ थ्रु आउट द सिलिन्डर अथवा थ्रु आउट द ड्रम. र यो कनेक्टिङ पाइप्सहरु हेर्छौं हामीले हैन. यो कनेक्टिङ पाइप भनेको वाटरको लेभल मेन्टेन गर्नलाई, यो पाइप्स भनेको स्टिमको लेभल मेन्टेन गर्नलाई. यसमा डिफरेन्ट एक्सेसरिजहरु लागेका हुन्छन् हैन. वाटर लेभल इन्डिकेटर, प्रेसर गेज र सेफ्टी भल्भ्सहरु. यो भनेको स्टिम भल्भ, जहाँबाट स्टिमलाई हामी फर्दर युजको लागि लान्छौँ, र यताबाट यो फ्लू ग्यासेसहरु बर्न भएर अनि चिम्नी हुँदै बाहिर निस्किन्छ. यो भनेको चिम्नी. क्लियर छ? के क्वेशन छ भने सोध्नु. छैन भने अब हामी हाई प्रेसर बोइलर हेर्छौँ. भनेपछि हामीले फायर ट्युब, वाटर ट्युब बोइलर हेर्यौँ. हाई प्रेसर बोइलर हेर्छौँ. हाई प्रेसर बोइलर भनेको विथ रेस्पेक्ट टु प्रेसर, अन द बेसिस अफ प्रेसर हामी हायर प्रेसर ह्यान्डल गर्ने बोइलर्सहरुलाई हाई प्रेसर बोइलर भन्छौँ. हायर प्रेसर भनेको कति त? अबभ 160 बार. अहिलेसम्म हामीले हेरेको 50 बार 60 बार सम्मको छ. अबभ 160 बारको प्रेसर ह्यान्डल गर्ने बोइलर्सहरुलाई हामी हाई प्रेसर बोइलर भन्छौँ. अब प्रेसर हाई छ भने यो यस्तो बोइलरहरुको के हुन्छ त? प्रोडक्सन क्यापासिटी पनि एकदम बढी, 30 to 650 टन्स पर आवर.
30 to 650 tons per hour सम्मको steam generation capacity र pressure above 160 bar steam को temperature हुन्छ कति superheated छ 540 डिग्री सेल्सियस भन्दा त्यति जतिको टेम्परेचरमा हुन्छ हाम्रो सुपरहिटेड स्टिम भनेपछि एकदम हाई प्रेसर हाई टेम्परेचर ह्यान्डल गर्ने बोइलर्सहरु यो इन्डस्ट्रियल पर्पसेसहरुमा जहाँ स्टिम जेनरेसन पावर जेनरेसनको काम हुन्छ पावर प्लान्ट्सहरुमा यसको एप्लिकेसन हुन्छ दिस बोइलर्स आर फोर्स्ड सर्कुलेसन भनेको के अहिलेसम्म जति पनि बोइलरहरुमा हामीले त्यसमा के भइरहेको थियो भने वाटर इज नेचुरली सर्कुलेटेड अघि भर्खर जुन हामीले ड्रमहरु हेर्यौं हैन ड्रमहरुमा बेन्ट ट्युब्सहरुले कनेक्टेड थियो यहाँ के भइरहेको थियो भने कोल्ड वाटर flows to the mud drum automatically and naturally flow हुन्छ र त्यसपछि after it gets heated it tends to move upwards तात्तेसी के हुन्छ त लाइटर हुन्छ लाइट भएपछि माथि जान खोज्छ भनेपछि यहाँ के भइरहेको थियो त नेचुरल सर्कुलेसन ब्याबकक एन्ड विल्कक्समा पनि के भइरहेको थियो लोअर हेडर र अप्पर हेडरको बिचमा हाइट डिफरेन्स थियो तर त्यो हाइट डिफरेन्स केले गइरहेको थियो भने टेम्परेचर डिफरेन्स हैन वाटरको टेम्परेचर डिफरेन्सले गर्दा नेचुरल सर्कुलेसन भइरहेको थियो अब फोर्स्ड सर्कुलेसन भनेको के भनेपछि त्यसलाई एक्सटर्नल हेल्प दिएर त्यो वाटरलाई फोर्स्ड सर्कुलेसन गराउनु जसरी अहिले के भइरहेको छ भन्दाखेरि आफै हावा बगेको छ भने यतिकै राख्दा यहाँको हिट लिएर जान्छ हैन आफै हावा बग्यो भने मैले कुनै फ्यान चलाइदिए अथवा मुखले फुक्यो भने त्यो के भयो त फोर्स्ड कन्भेक्सन अथवा फोर्स्ड सर्कुलेसन अफ एयर भयो त्यस्तै वाटरमा पनि के हुन्छ भन्दाखेरि फोर्स्ड सर्कुलेसन गराउन सकिन्छ फोर्स्ड सर्कुलेसन गराउँदा के भयो त बढी इफिसिएन्ट भयो तर यहाँ वर्क डन पनि बढी जाने भयो त्यही भएर इफिसिएन्सी बढ्छ भन्ने छैन तर काम छिटो हुने भयो आउटपुट बढी आउने भयो यसमा सो फोर्स्ड सर्कुलेसनमा के गर्न सकिन्छ भने पम्प्स युज गर्न सकियो वाटर सर्कुलेट गराउनलाई दिस फोर्स्ड सर्कुलेसन इज मेन्टेन्ड बाइ इम्प्लोइङ सुटेबल पम्प्स These boilers have been possible because of availability of high temperature resistant material. 80 डिग्री सेल्सियस सम्म ह्यान्डल गर्नलाई के हुनु पर्यो त टेम्परेचर रेसिस्टेन्ट मटेरियल लागेको हुनु पर्यो लाइनर्स जुन हामी युज गर्छौं रिफ्र्याक्टरी मटेरियल त्यो रिफ्र्याक्टरी मटेरियल हाई क्वालिटीको हुनु पर्यो त्यो अवेलेबल भएको हुनाले मात्र हाई प्रेसर बोइलर्सहरु पोसिबल छ प्रेसर बोइलर्सको एउटा युनिक फिचर अथवा के अरु अहिलेसम्म हामीले पढेको बोइलर्सहरु ट्रेडिसनल बोइलर्सहरु जुन हामीले हेर्यौं त्यो भन्दा फरक के छ त यसको मेथड अफ वाटर सर्कुलेसन which is obviously not natural so it is different from other boilers that we study type of tubing how the tubes are placed and connected तो अहिले हेर्छौं हामीले improved method of heating means not only the water circulation is forced the circulation of air for combustion chamber मा जुन combustion हुन्छ त्यसको लागि के चाहिन्छ air हैन to burn a fuel what we need is air basically oxygen चाहिन्छ burning को लागि अनि चाहिँ हामीले यदि फोर्स्ड सर्कुलेसन अफ एयर गर्यौं भने के हुन्छ प्रपरली भन्नु जसरी कहिले तपाईहरुले आगो बाल्नु भएको छ भने त्यो आगो बाल्दा के हुन्छ हामी केले र हम्किन्छौं त्यसलाई अथवा फुक्छौं जसले गर्दा के हुन्छ त त्यो फायर अझ राम्ररी बन्न सक्छ है द कम्बसन गेट्स बेटर बिकज वी आर प्रोवाइडिङ फोर्स्ड सर्कुलेसन अफ एयर व्हिच प्रोवाइड्स मोर एयर एन्ड thus मोर अक्सिजन सो दैट कम्बसन बिकम्स हाई छिटो कम्बसन हुन्छ क्विक कम्बसन हुन्छ भनेपछि यसको फिचर्स के हुने भयो त एउटा त फोर्स्ड सर्कुलेसन अफ वाटर अर्को टाइप्स अफ ट्युबिङ अरु भन्दा फरक अर्को इम्प्रुभड मेथड अफ हिटिङ हाउ डु वी हिट द वाटर इनसाइड ट्युब एडभान्टेजेस हेरौं हाई प्रेसर बोइलरको above the other boilers that we study less number of steam drums are required
किन लेस नम्बर अफ स्ट्रेन ड्रप्स रिक्वायर्ड किनभने हाई इभेपोरेटिभ क्वालिटी हामी के गर्छौँ भने बढी स्टोर गरेर राख्दैनौँ स्टिमलाई हैन वी डु नट नीड टु स्टोर स्टिम फर अ लङ्गर टाइम प्रोडक्सन गर्ने अनि सप्लाई गर्दै जाने सो स्टिम ड्रमहरु त्यति चाहिँदैन heat of combustion is utilized more efficiently भनेको जुन फ्लू ग्यासेसको हिट लस भएर जान्छ हैन हामीले के युज गर्छौं भने हामीले म्याक्सिमम अब ट्युब्सहरु बर्न गराउँछौं एउटा सुपर हिटर अथवा एउटा इकोनोमाइजर राखेका हुन्छौं त्यो पनि सबैमा राखेको हुँदैन जसले गर्दा कि त्यो हिट कन्टेन्ट अफ फ्लू ग्यासेस इज नट युटिलाइज्ड प्रपरली सो इन हाई प्रेशर बोइलर्स यू विल सी हाउ वी युटिलाइज the heat of flue gases more efficiently by use of smaller diameter tubes in large numbers. Smaller diameter tubes in large numbers. When the diameter of the tube is decreased, but its number is increased, which eventually increases the surface area, which eventually increases the efficiency of the boiler. More the surface area, more heat of flue gases gets transferred to the water inside tubes, and thus the efficiency of boiler increases. Pressurized combustion is used which increases rate of firing of fuel. Pressurized combustion अघि मैले भने जस्तै pressurized combustion के गरे त कम्बसन च्याम्बरमा हामीले प्रेसराइज्ड एयर अथवा फोर्स सर्कुलेसन गरेर एयर पठाउँछौं जसले गर्दा कि रेट अफ फायरिङ अफ फ्यूल बढ्छ फ्यूल छिटै कम्बस्ट हुने भयो जसले गर्दा रेट अफ फायरिङ बढ्छ लेस फ्लोर स्पेस रिक्वायर्ड फर सेम पावर जेनरेटेड सेम पावरको लागि लेस फ्लोर स्पेस रिक्वायर्ड इन कम्पेरिजन टु अदर बोइलर्स भनेपछि पावर जेनेरेसन यदि जुन हामीले स्टिम निकालिरहेछौं त्यसले जति पावर जेनेरेट गर्छ त्यो यदि सेम छ भने हैन एक्स अमाउन्ट अफ पावर जेनेरेटेडको लागि एउटा कुनै बोइलरले कति फ्लोर एरिया लिन्छ र हाई प्रेसर बोइलरले कति फ्लोर एरिया लिन्छ त्यो कम्पेयर गर्ने हो व्हिच इज मच लेस हैन अरु बोइलरलाई ठुलो फ्लोर एरिया लिनुपर्छ भनेपछि ठुलो कन्स्ट्रक्सन गर्नुपर्छ सबै कुरा ठुलो बनाउनुपर्छ त्यसको हैन फर्नेस पनि ठुलो पाइप्सहरु पनि ठुलो किनभने हामीलाई के हुन्छ भने सेम पावर जेनेरेट गर्नुपर्ने छ त्यतिकै पावर जेनेरेट गर्नलाई हाई प्रेसर बोइलर्स लाई के गर्नुपर्छ भने सानो फ्लोर एरिया पनि हुन्छ बिकज अफ अदर एडभान्टेजेस किनभने यसमा हामी हाई टेम्परेचर फोर्स सर्कुलेसन युज गर्छौं अदर टेक्निक्स हामी युज गर्दैछौं जसले गर्दा कि सानो फ्लोर एरियामै हामी हायर पावर अचिभ गर्न capable. The tendency of scale formation is eliminated due to high velocity of water through tubes. Tubes with its diameter सानो छ भनेपछि scales must be dangerous, but के हुन्छ भने as the water flows at such a speed एकदम हाई भेलोसिटीमा फ्लो गर्ने हुनाले स्केल फर्मेसन हुने चान्सेस नै हुँदैन के यसमा डिपोजिट्स हुने स्केल फर्मेसन हुने त्यस्तो एकदम हाई भेलोसिटीमा बग्छ स्टीम क्यान बी रेज्ड क्विकली टु मिट भेरिएबल लोड रिक्वायरमेन्ट्स भेरिएबल लोड रिक्वायरमेन्ट्स भनेपछि हाम्रो स्टीमको जहाँ एप्लिकेसन छ पावर प्लान्ट छ भने पावर प्लान्टमा बढी पावर प्लान्ट्सहरुमै एप्लिकेसन भइरहन्छ भनेपछि हायर पावरको डिमान्ड छ हाई पावर डिमान्ड छ भने हाई स्टीम जेनेरेसन चाहियो हैन स्टीम जेनेरेसन क्यापेसिटी बढी चाहियो अथवा स्टीम जेनेरेसन रेट हाई हुनु पर्यो त्यो फ्लक्चुएसन्सलाई के गर्छ भने यसले सजिलै अकोमोडेट गर्न सक्छ भनेपछि छिटै लोड रिक्वायरमेन्ट भ्यारी गर्दैछन् भने त्यो डिमान्ड्सलाई इट क्यान मीट क्विकली विदाउट युज अफ complicated control devices चाहिँदैन सजिलै यसमा गर्न सकिन्छ efficiency of plant increases up to 40 to 42% by use of high pressure and high temperature steam high pressure high temperature steam use गरे भने पावर प्लान्ट्सहरुको एफिसिएन्सी आफै बढ्दै जान्छ जति हाई टेम्परेचर स्टीम हाई प्रेसर स्टीम हामी राख्छौं
त्यसको एनर्जी कन्टेन्ट त्यति नै बढी हुन्छ हैन त्यो एनर्जी कन्टेन्ट नै इट गेट्स कन्भर्टेड इन्टु मेकानिकल एनर्जी इन स्टीम टर्बाइन्स और अदर डिभाइसेस जहाँ जहाँ स्टीमको एप्लिकेसन हुन्छ बेसिकली स्टीम टर्बाइन्समा हो पावर जेनेरेसन हुने त्यहाँ के हुन्छ भनेदेखि जति एनर्जी कन्टेन्ट भएको हाम्रो स्टीम छ जति हाई क्वालिटी स्टीम छ त्यति राम्रो अफिसमा पहिलो बोइलर भनेको लामोट बोइलर है अब यसको कन्स्ट्रक्सन हेरौँ हामीले अब यो एक्ज्याक्टली पाइप्सहरु भन्दा पनि यसको फ्लो देखाउन खोजिएको हो हैन यसरी नै पाइप्सहरु राखिएको हुन्छन् भन्ने छैन एउटा यसको फ्लो डायग्राम मात्र देखाएको भनेपछि कसरी फ्लो हुन्छ के अब हाई प्रेसर बोइलरको के हुनु पर्यो त एउटा फोर्स्ड सर्कुलेसन हुनु पर्यो वाटरको फोर्स्ड सर्कुलेसन गर्नलाई के चाहिन्छ वी नीड पम्प यहाँ छ पम्प हामी फिड वाटरको बाट सुरु गरौँ है यहाँबाट पानी आयो यहाँ इकोनोमाइजरमा गयो इकोनोमाइजरमा के हुन्छ त वाटर गेट्स प्रीहीटेड हैन इकोनोमाइजरमा द वाटर गेट्स प्रीहीटेड त्यही भएर इकोनोमाइजरलाई कहाँ राखिएको छ लास्टमा राखिएको छ भनेपछि यहाँसम्म आइपुग्दा फ्लू ग्यासेसमा धेरै हिट कन्टेन्ट हुन्न तै पनि यति हुन्छ कि त्यसले आइराखेको फिड वाटरलाई प्रीहीट गर्न सकोस् है भनेपछि एक्जिट भइरहेको फ्लू ग्यासेसको हिट युज गर्न इकोनोमाइजरबाट पास गरायो र आफ्टर इकोनोमाइजर इट गोज टु द ड्रम इकोनोमाइजरबाट ड्रम्समा गयो अथवा ड्रममा गएर यहाँ अट्छ ठिक छ त्यसपछि कहाँ गइरहेछ त त्यसपछि यहाँ तलबाट हेरौँ त सर्कुलेटिङ पम्प एउटा फिड पम्प घरमा जुन हामी पम्प युज गर्छौँ नि मोटर चलाउने भन्छ नि त्यो खासमा पम्प चलेको त्यही नै हो यो पम्प भनेको हैन यहाँसम्म पम्प गर्यो ड्रमसम्म ड्रमबाट अब गयो सर्कुलेटिङ पम्प यसको काम के त टु सर्कुलेट वाटर हैन थ्रु आउट द सिस्टम हो पुरै पाइपहरुमा हाई प्रेसरमा सर्कुलेट गराउने काम सर्कुलेटिङ पम्प यो कतिमा डिजाइन भएको सिस्टम त्यसअनुसार कतिको पम्प चाहिन्छ त्यो राखिन्छ त्यसमा हामीहरु इन्ट्रेस्टेड छैनौं जो सर्कुलेटिङ पम्प सर्कुलेसनको लागि हाई प्रेसरमा सर्कुलेसनको लागि काम गर्छ सर्कुलेसन पछि कहाँ गएको छ त हेर्नु त यहाँ पाइपहरु गयो यहाँबाट माथि गयो यता आयो यसमा पहिला हामी के हेर्छौं त यहाँ कम्बसन च्याम्बर छ यहाँ रेडिएन्ट सेक्सन हेर्छौं रेडिएन्ट सेक्सन भनेको यहाँ रेडिएसनको हेल्पले यो सेक्सनमा रेडिएसनको हेल्पले वाटरलाई हिट गरिन्छ रेडिएसनको हेल्पले इन द सेन्स फ्लू ग्यासेसहरुसँग कन्ट्याक्टमा हिट हुँदैन कि कम्बसन च्याम्बरसँग केही अब अलि पर राखिएको हुन्छ जसले गर्दा कि फिजिकली अब कन्भेक्सन हुँदैन कि फ्लू ग्यासेसबाट कन्भेक्सन हुँदैन कि त्यहाँबाट रेडिएसनले आएको हिटले रेडिएट हुन्छ ठीक रेडिएट भएर थोरै इभ्यापोरेट भयो त्यसपछि जान्छ कन्भेक्टिभ सेक्सन यहाँ कन्भेक्टिभ सेक्सन आयो कन्भेक्टिभ सेक्सनमा के हुन्छ भने कन्भेक्सन हिट ट्रान्सफर हुन्छ कन्भेक्सन हिट ट्रान्सफरमा के चाहिन्छ फ्लुइड मिडियम चाहिन्छ फ्लुइड मिडियम भनेको इदर वाटर अर सम ग्यास भनेपछि फ्लू ग्यासेसको हेल्पले यहाँ कम्बसन भइरहेछ कम्बसन भएर जुन फ्लू ग्यासेस उड्छन् ती फ्लू ग्यासेसको हिटबाट हिट लिएर यो स्टिममा कन्भर्ट हुन्छ स्टिममा कन्भर्ट भइसकेपछि फेरि इट गेट्स ब्याक टु द ड्रम ठीक छ नाउ व्हाट डु वी नीड टु सुपरहिट द स्टिम किनभने फ्लू ग्यासेससँग अझ पनि हिट कन्टेन्ट छ हैन यसलाई तताइसके पछाडी पनि हिट कन्टेन्ट बाँकी नै छ यसको त्यसपछि हामी के गर्छौं वी पास द स्टिम टु
सुपरहिटर ट्युब्स सुपरहिटर ट्युब्समा के हुने भयो त यो फ्लू ग्यासेसको हिट लिएर सुपरहिट भएर हाई प्रेसर एन्ड हाई टेम्परेचर स्टीम इज आउटलेट हैन हाई प्रेसर हाई टेम्परेचर स्टीम हामी आउटलेट गर्छौँ अथवा एक्जिट गराउँछ यहाँबाट अनि त्यसलाई फर्दर युज गर्छ है भनेपछि यो जुन फ्लू ग्यासेस आइरहेछन् फ्लू ग्यासेसले पहिला कन्भेक्टिभ हिट ट्रान्सफरबाट स्टीम बनायो त्यसपछि सुपर हिटरमा स्टीमलाई सुपर हिट गर्यो त्यसपछि पनि यसमा केही हिट कन्टेन्ट बाँकी छ भने यो इकोनोमाइजरबाट जान्छ वेयर द फिड वाटर इज प्रिहिटेड ठीक छ यहाँसम्म कहानी बुझ्यो त्यसपछि के भइरहेछ यहाँ चिम्नीमा गयो चिम्नीबाट एक्जिट भयो यहाँ एउटा के हेर्दैछ हामीले भने प्रिहिटर हेर्दैछौँ एयर प्रिहिटर यो इकोनोमाइजर भनेको वाटरको लागि प्रिहिटर फिड वाटरको लागि एयर प्रिहिटर भनेको जुन एयर यहाँ कम्बसनको लागि फ्युल कम्बसनको लागि जुन एयर युज गरिन्छ त्यसलाई प्रिहिट गर्ने यहाँ पनि हामीले ब्रड फ्यान युज गरेका छौँ भनेपछि फोर्स्ड सर्कुलेसन भइरहेछ यो फ्यानले के गर्दैछ त एटमोस्फियरबाट बाहिरबाट एयर लिएर यहाँभित्र फालिरहेछ जसरी ठुल्ठुलो फ्यानहरू हुन्छ ब्रड फ्यान तपाईँहरूले हेर्नुहुन्छ किन इन्डस्ट्रीहरूमा हेर्नुहुन्छ भने ठुल्ठुलो फ्यानहरू राखिएको हुन्छ त्यसले के गर्छ त हाई भेलोसिटीमा यसलाई पास गराउँछ यो अब प्रिहिटरमा गइरहेछ है यहाँ हेर्नु प्रिहिटरमा जान्छ यहाँबाट फ्रेस एयर आयो यो के हुन्छ भनेदेखि कोल्ड नै हुन्छ जेनरली हैन इन कम्पेरिजन टु कम्बसन च्याम्बर भन्दा त चिसै हुन्छ बाहिरको एयर यो एयरलाई के गर्छ त यो फ्लू ग्यासेसमा लास्टमा बाँकी रहेको हिट पनि किन छोड्ने भनेर प्रिहिटर च्याम्बरमा यो एयरलाई पास गराउँछ भनेपछि फ्लू ग्यासेसमा बाँकी रहेको हिट यो इनलेट एयरलाई तताउन काम लाग्यो त्यसपछि यहाँबाट यो पाइप हुँदै यहाँ हामी कम्बसन च्याम्बरमा आइपुग्छौँ हैन कम्बसन च्याम्बरमा आएपछि यो जुन इनलेट एयर हुन्छ त्यससँग आफै सर्टेन हिट कन्टेन्ट हुन्छ र त्यसले गर्दा के हुन्छ भन्दाखेरि कम्बसनको एफिसिएन्सी बढेर आउँछ फ्युल प्रपरली बल्छ पनि र फोर्स्ड सर्कुलेसन भएको हुनाले रेट अफ फायरिङ अफ फ्युल पनि बढेर जान्छ हैन फ्युल छिटो फायर हुन्छ जसले गर्दा बढी फ्लू ग्यासेस बन्ने भए बढी फ्लू ग्यासेस छन् भने बढी हिट प्रोडक्सन भइरहेछ बढी हिट प्रोडक्सन छ भने हाई टेम्परेचर स्टिम प्रोड्युस हुन्छ त्यही भएर हामीले आउटलेटमा हाई प्रेसर एन्ड हाई टेम्परेचर स्टिम पाउन सक्छौँ ठीक छ क्वेसन छ भने बिचमा सोध्नु होला है यो अलि फर्स्ट च्याप्टर अलि थियोरिटिकल नै छ त्यही भएर क्वेसन्स छ भने सोध्नु दिस इज अ वाटर ट्युब बोइलर ट्युब भित्र वाटर छ भने वाटर ट्युब बोइलर ह्याभिङ फोर्स्ड सर्कुलेसन मैले भनिहालेँ फोर्स्ड सर्कुलेसन भनेको के द बोइलर हेज अ भर्टिकल सेल सेलको एक्सिस भर्टिकल छ यहाँ हामीले हेर्न सक्छौँ which has 3 distinct zones having water tubes in them तीनवटा डिस्टिंक्ट जोन छ त्यो कुन जोन हो त त्यो तीनटा हामीले डिस्कस गर्यौं इभापोरेटर सेक्सन सुपर हिटर सेक्सन एन्ड इकोनोमाइजर सेक्सन यो इभापोरेटर सेक्सन इभापोरेटर सेक्सन सुपर हिटर सेक्सन इकोनोमाइजर सेक्सन है यो तीनवटा सेक्सनमा डिवाइड गरिएको छ तीनवटैको काम हामीले हेरिसक्यौं के काम हो भनेको feed water is fed from feed pump to pass through economizer tubes ठीक छ जुन हामीले यहाँ हेर्यौं feed water बाट economizer tubes एक जनाले क्वेशन सोध्नु भएको छ पर्सनल मेसेज गर्नुभयो यहाँ एकछिन एउटा क्वेशन आउँछ ग्रुप च्याटमै सोध्नु भएको ठिक हुन्छ है हाई प्रेसर बोइलर्समा स्केल हुन्न भन्नुभयो ट्युबमा वाटर कन्ट्याक्ट लेयरको भेलोसिटी त अलमोस्ट 0 हुन्छ
अनि ट्युब वालमा त जसरी नै स्केल्स फर्मेसन हुने भएन। कस्तो ट्युबमा भेलोसिटी 0 हुन्छ भन्नु खोज्नु भएको? यहाँ कन्ट्याक्ट हुँदाको भेलोसिटी हजुर सर त्यो 0 हुन्न नि। अब तपाईले एउटा इन्स्ट्यान्टमा हेर्नुभयो भने हैन, इन्स्ट्यान्टेनियस हेर्ने हो भने यसको भेलोसिटी अब यहाँ 0 हुँदै यहाँ बढ्दै जाने हो हैन। त्यो त ठिकै भन्नुभएको तपाईले, प्याराबोलिक कर्व त्यो फ्लुइड मेकानिक्समा पनि पढ्नुहुन्छ तपाईले। तर हामी इन्स्ट्यान्टेनियस हेरिरहेको छैनौँ नि त, यहाँ हाई भेलोसिटीमा फ्लो भइरहेछ है। तपाईले इन्स्ट्यान्टेनियस हेर्नुभयो भने त्यस्तो देखिन्छ हैन। जहाँ यो वालसँग कन्ट्याक्टमा हुन्छ त्यहाँ स्टेसनरी देखिन्छ र त्यसपछि भेलोसिटी बढ्दै गएको हुन्छ हैन। यस्तो एउटा कर्व आउँछ। तर त्यो एउटा इन्स्ट्यान्टको लागि मात्र, इन्स्टेन्सको लागि मात्र हो। हाई भेलोसिटीमा त्यो पाइपभित्र भइरहन्छ। त्यसपछि के भनेको छ भने हट वाटर फ्रम इकोनोमाइजर गोज इन्टु ड्रम, इकोनोमाइजरबाट ड्रममा जाने भयो। फ्रम वेयर हट फीड वाटर इज पिक्ड बाय ए सर्कुलेटिङ पम्पमा सेन्ट्रिफ्युगल पम्प मे बी स्ट्रिम ड्रिभन अर इलेक्ट्रिकल ड्रिभन टाइप। सेन्ट्रिफ्युगल पम्प के हो भन्ने कुरा हामी आउने च्याप्टरमा डिस्कस गर्छौँ। तपाईले थोरै पढ्नु पनि सायद कतै हेर्नु पनि भएको होला। सेन्ट्रिफ्युगल एक्सनबाट चल्ने पम्प हुन्छ है। त्यो नेक्स्ट च्याप्टरमा हामी त्यसलाई प्रपरली नै डिस्कस गर्छौँ, त्यही भएर मैले अलि बढी भन्दिनँ। सेन्ट्रिफ्युगल टाइप अफ पम्प युज भएको हुनसक्छ यसमा, सो युज हुन्छ जेनरली यसमा। Pump increases pressure and water circulates through evaporation section to get converted into steam and enter back to drum. अघि मैले यो सबै कुरा एक्सप्लेन गरिसकेँ हैन। सर्कुलेटिङ पम्पले पम्प गर्छ, इभ्यापोरेटर सेक्सन यो सेक्सन हुँदै फेरि ड्रममा स्टिम आइपुग्छ, जसबाट फेरि सुपर हिटरमा जान्छ र सुपर हिटरबाट एक्जिट हुन्छ। यहाँ अलि बढी नै थियो। Steam available in drum enters into superheated tubes and after getting superheated it leaves through the steam outlet बाट बाहिर जान्छ। अब बेन्सन बोइलर, इलामेन्ट बोइलर हो बेन्सन बोइलर। अब यसको वर्किङ प्रेसर भनेको यो अलमोस्ट 170 बार यसको वर्किङ प्रेसर हुन्छ है। र तपाईको 50 टन्स, more than 50 tons per kg or about 50 tons per kg of steam production capacity हुन्छ। टेम्परेचर अबाउट 500 डिग्री सेल्सियस तिरको स्टिम प्रोडक्सन गरेर हुन्छ है। यति टेम्परेचरको स्टिम, यति क्यापासिटीमा, यति प्रेसरमा। हाई प्रेसर भनेपछि अघि हामी भनेको थियौँ 160 बार भन्दा माथि छ भने त्यो हाई प्रेसर बोइलर हो। यो हाई प्रेसर बोइलर हो। त्यसपछि आउँछ बेन्सन बोइलर। यो पनि सिमिलर हो लामेन्ट बोइलर भन्दा, तर कति कुरा यसमा फरक छ। यो पनि वाटर ट्युब बोइलर, ट्युब भित्र वाटर बग्छ, ठीक छ। केपेबल अफ जेनेरेटिङ स्टिम एट सुपर क्रिटिकल प्रेसर। क्रिटिकल पोइन्ट भनेको के हो, कसैले भन्न सक्नुहुन्छ? वाटरको क्रिटिकल पोइन्ट थर्मोडाइनामिक्समा पढ्नु भएको होला। सेचुरेटेड वाटर, सेचुरेटेड भेपर पोइन्ट के था बाबु? भनेपछि त्यो कन्डिसनमा के हुन्छ भनेदेखि दुईटा फेज को एक्जिस्ट गर्छ हैन। क्रिटिकल पोइन्टमा हामीले जुन कर्व पढेको थियौँ यस्तो कर्व पढेको थियौँ, यसको टुप्पोमा हुने पोइन्ट यो भनेको क्रिटिकल पोइन्ट। यहाँको प्रेसर टेम्परेचर भनेको क्रिटिकल प्रेसर र क्रिटिकल टेम्परेचर। यहाँ के हुन्छ भनेदेखि को एक्जिस्ट गर्छ दुईटा फेज भनेपछि लिक्विड र स्टिम को फेज को एक्जिस्ट गर्छ भनेपछि त्यति प्रेसर र टेम्परेचर हामीले मेन्टेन गर्न सक्यौँ भने त्यहाँ के हुन्छ भने फ्र्याक्सन अफ सेकेन्ड
फ्र्याक्सन अफ सेकेन्डमा के हुन्छ भने इन्टायर लिक्विड गेट्स कन्भर्टेड इन्टु स्टिम। भोल्युम फेरि फरक हुँदैन, त्यति नै भोल्युम अफ स्टिम। भनेपछि जति भोल्युम अफ वाटर हामीसँग छ हैन, त्यति नै भोल्युम अफ स्टिम विदिन फ्र्याक्सन अफ सेकेन्ड्स फर्म हुन्छ। एउटै पोइन्टमा कोएक्जिस्ट गर्छ है त्यो दुईटै। यसमा के हुन्छ भनेदेखि सुपर क्रिटिकल प्रेसरमा वाटरलाई इनपुट गराइन्छ हैन, र जब त्यति क्रिटिकल टेम्परेचर अचिभ गर्छ त्यो पोइन्टमा के हुन्छ भन्दै त्यो पुरै वाटर इट गेट्स कन्भर्टेड इन्टु स्टिम इन अ फ्र्याक्सन अफ सेकेन्ड। बेन्सन बोइलरमा के भयो त सुपर क्रिटिकल प्रेसर र क्रिटिकल पोइन्टसम्म लगेर अनि कन्भर्ट गराइन्छ। 1992 में Mark Benson भन्ने मान्छेले the idea of generating steam at supercritical pressure in which water flashes into vapor, exact technical term भनेको flashes into vapor within fraction of second तपाईले थाहा नै नपाउने गरी के हुन्छ भनेदेखि entire volume of water gets converted into vapor without any latent heat requirement। कुनै latent heat requirement चाहिँदैन। latent heat भनेको कसैले भन्न सक्नुहुन्छ ल्याटेन्ट हिट भनेको? वाटरको अथवा कुनै लिक्विडको फेज चेन्ज गर्न चाहिने हिट है। लिक्विडबाट स्टिममा लानुपर्ने छ भने त्यो पुरै इन्टायर भोल्युमलाई स्टिममा चेन्ज गर्नलाई चाहिने जति हिट छ त्यो हामी ल्याटेन्ट हिट अफ भेपराइजेसन भन्छौँ। तर यो पोइन्टमा के छ भनेदेखि लेटेन्ट हिट चाहिँदैन। अघि मैले जुन हामीले कर्भ बनाउँथ्यौँ नि यो फेज चेन्ज भनेको यो पोइन्टमा हुन्थ्यो यो पोर्सनमा, भनेपछि यहाँ त यहाँ टु फेज मिक्सरमा गएकै छैन, त्यही भएर लेटेन्ट हिट चाहिँदैन। यो यति प्रेसर टेम्परेचर मेन्टेन गर्न सक्यो भने क्रिटिकल पोइन्टको इन्टायर भोल्युम अफ वाटर फ्ल्यासेस इन्टु वेपर। Above critical point, the water transforms into steam in the absence of boiling without any change in volume। त्यति प्रेसर टेम्परेचर भन्दा माथि लान पायौँ भने कुनै चेन्ज इन भोल्युम पनि हुँदैन। त्यतिकै जति टेम्परेचर जति भोल्युम अफ वाटर हुन्छ त्यति नै भोल्युम अफ स्टिम हामीसँग हुन्छ। फीड पम्प हैज टु बी अफ लार्ज क्यापेसिटी। अब क्रिटिकल प्रेसर कति हो वाटरको भन्न सक्नुहुन्छ कसैले? पढ्नु भएको होला नि तपाईँहरूले। क्रिटिकल प्रेसर र टेम्परेचर थर्मोडाइनामिक्समा पढ्नु भएको होला। कसैले याद छैन? कसैलाई पनि क्रिटिकल प्रेसर याद छैन कति थियो? So 217 Pascal ATM atmosphere pressure। 270 ATM भन्नु 270 मेगापास्कल थियो। हजुर। र टेम्परेचर कति? 373 डिग्री सेल्सियस। 373 point something डिग्री सेल्सियस। यति प्रेसर यति टेम्परेचरमा पुर्याउनु पर्ने हुन्छ। भनेपछि यसमा के हुन्छ कि यो 22 मेगापास्कल भनेको धेरै ठुलो प्रेसर है। त्यो प्रेसर अचिभ गर्नलाई के चाहिन्छ त लार्ज क्यापेसिटी पम्प्स चाहियो। एज प्रेसर इनसाइड इज भेरी हाई प्रेसर भएको हुनाले लार्ज क्यापेसिटी पम्प्स चाहियो। त्यो त अब अब्भियस कुरा हो। दिस अल्सो लोअर्स द प्लान्ट इफिसियन्सी ड्यू टु लार्ज नेगेटिभ वर्क रिक्वायरमेन्ट। नेगेटिभ वर्क भनेको वर्कमा हामीले कन्भेन्सन पढेको थियौँ मलाई, वर्क डन बाई द सिस्टम इज पोजिटिभ, वर्क डन इन्टु द सिस्टम इज नेगेटिभ। कुनै सिस्टमले वर्क कन्ज्युम गर्छ भने त्यसलाई हामी नेगेटिभ वर्क भन्छौँ। भनेपछि यो सिस्टमले पनि इन फर्म अफ पम्प वर्क कन्ज्युम गर्दैछ र त्यो वर्क धेरै नै कन्ज्युम गरिरहेको छ किनभने हाई प्रेसर मेन्टेन गर्नुपर्ने छ। त्यही भएर प्लान्ट इफिसियन्सी अलिक घट्छ
because of negative work requirement. Input बढी भयो, output in comparison to output. त्यही भएर efficiency अलि कम भयो. It does not use any drum. Drum हामीले कहीँ पनि देखिरहेको छैन. The feed water after circulation through economizer. यसको working principle त मैले भनेको छैन. यहाँ आयो मेरो त feed pump छ यहाँ है. यो feed pump मा के हुने भयो भने feed water आउँछ. feed water पहिला economizer मा गयो. अघि जस्तै यो फ्लू ग्यासेसहरु जब सबै ठाउँबाट गएर अनि लास्टमा निस्किन लागेको हुन्छ त्यो भन्दा अगाडि के गरिन्छ भने एयर वाटरलाई प्रिहिट गरिन्छ इकोनोमाइजरमा. वाटरलाई प्रिहिट गरेर हामी कहाँ गयौं त यहाँ रेडियन्ट सर्फेसमा आयौं. यहाँ के भइरहेछ भनेदेखि अब यो तपाईलाई देखाउन र ठ्याक्कै फायरको माथि राख्यो भने यो फ्लू ग्यासेसको कन्ट्याक्टमा आउँदैन यो पाइप. अनि यहाँ के हुन्छ रेडिएसनको हेल्पले वाटरलाई हिट गरिन्छ हैन. एट अ डिस्टेन्स फ्रम द फर्नेस जहाँ कम्बसन भइरहेछ त्यहाँबाट थोरै टाढा जहाँ कि फ्लू ग्यासेस नआओस् त्यस्तो ठाउँमा रेडिएसनको हिट युज गरेर यसलाई तताइन्छ. यो स्केमेटिक डायग्राम मात्र हो. यहाँ ठ्याक्क फायरको माथि देखिँदा पनि फायरको माथि हुन्न. त्यसपछि कहाँ गयो त इट गोज टु ट्रान्जिसन सेक्टर अथवा जहाँ कन्भेक्टिभ हिट ट्रान्सफर हुन्छ त्यहाँ गयो है. यहाँबाट कन्भेक्टिभ हिट ट्रान्सफर जहाँ के हो त फ्लू ग्यासेसको हेल्पले कन्भेक्सनको हेल्पले स्टिममा कन्भर्ट भयो. स्टिममा कन्भर्ट भइसके पछाडि सुपर हिटेड ट्युब्समा गएर स्टिमलाई आउटपुट गरियो. फंक्सन अघि जस्तै छ हैन. हामीले जुन लाइनमा बोइलरमा पढ्यौं सिमिलर छ फंक्सन. यसको वर्किङ प्रिन्सिपल मात्र फरक के छ भन्दाखेरि यसमा क्रिटिकल प्रेसर टेम्परेचरमा पुर्याएर गरिन्छ भनेपछि हाई क्यापासिटी पम्प्सहरु युज गरेर हाई प्रेसरमा पठाइयो वाटरलाई र टेम्परेचर बढाइयो बिस्तारै हैन. जुन पोइन्टमा टेम्परेचर र प्रेसर क्रिटिकलमा पुग्छ त्यो पोइन्टमा के हुन्छ भने द वाटर फ्ल्यासेस इन्टु वेपर. वाटर फ्ल्यास गर्छ वेपरमा र स्टिम पाउँछ हामीले अथवा वेपर. त्यो स्टिमलाई हामी सुपर हिटर ट्युब्समा लान्छ र त्यसपछि आउटलेट गराउँछ. र कम्बसन च्याम्बरमा पनि अघि जस्तै छ. एयरलाई हामीले के गर्यौं त ड्रट फ्यान युज गरेर फोर्स ड्रट फ्यान युज गरेर इनलेट गरायौं हैन. इनलेट गराउँदा के गर्यौं त आउटलेटमा यहाँ हेर्नुको सिरिज अफ पाइप्स छ जसको हेल्पबाट फ्लू ग्यासेस गइरहेछ. त्यहाँबाट हामीले इनलेटहरुलाई पास गरायौं. त्यसले गर्दा के भयो त फ्लू ग्यासेसमा बाँकी रहेको हिट पनि इनलेट एयरमा गएर एयरलाई प्रिहिट गर्यो. अब रिलेटिभली तातो हावा हाम्रो कम्बसन च्याम्बरमा आयो जहाँ फ्युल कम्बस्ट हुँदैछ बर्न हुँदैछ. त्यहाँ के भइरहेछ भने एक त फोर्स्ड एयर आइरहेछ हैन. फोर्स्ड एयर आएको हुनाले कम्बसन चाँडो हुने भयो. रेट अफ फ्युल बर्निङ चाँडो हुने भयो र प्रिहिटेड एयर भएको हुनाले त्यसको एनर्जी कन्टेन्ट पनि बढी हुने भयो र अलि इफिसियन्सी बढ्ने भयो प्रिहिट भएको हुनाले. तल एस फ्यान जहाँ एस कनेक्टेड हुन्छ फ्युल बर्न भएर फ्लू ग्यासेस उठ्छन्. फ्लू ग्यासेसको हिटले वाटर कन्भर्ट्स इन्टु स्टिम. बट द वर्किङ प्रिन्सिपल यसमा सबभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा क्रिटिकल प्रेसर टेम्परेचरमा गएर यहाँ कन्भर्जन भइरहेछ. The steam water mixture produced then moves to transit section where this mixture is converted into steam. Your transition section मा के भयो त स्टिममा प्रोडक्सन भइरहेछ. त्यसपछि सुपर हिटरमा जान्छ. इज नाउ पास थ्रु कन्वेक्सन सुपर हिटर एन्ड फाइनली सप्लाइड टु प्राइम मुभर. स्टिममा कन्भर्ट भइसके पछाडि सुपर हिटरमा गयो. सुपर हिटरमा गएपछि प्राइम मुभर भनेर भनेको छ. यो प्राइम मुभर भनेको बेसिकली टर्बाइन्स. यसमा टेम्परेचर कहाँसम्म पुगिरहेछ त एज हाई एज 650 डिग्री सेल्सियस. 373 मा हामी क्रिटिकलमा पुग्छौं र सुपर हिट गरेर 650 डिग्री सेल्सियस अफ स्टिमसम्म हामी यसमा अवेलेबल गराउन सक्छौं. वर्किङ प्रेसर इज 500 atm. 150 टन्स पर आवर को प्रोडक्सन क्यापासिटी अनि 1 घण्टामा 150 टन्स भनेपछि 150 3.0 अहिलेसम्मको सबभन्दा म्याक्सिमम. अहिलेसम्म हामीले पढेको सबभन्दा म्याक्सिमम.
यहाँसम्ममा केही क्वेसन छ भने सोध्नु। आज हामी यहीँसम्म गर्छौँ। एक दुईवटा बोइलर बाँकी छ, त्यसपछि हामी यसको एक्सेसरिज र माउन्टिङ्सतिर जान्छौँ।